नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँलाई स्वागत छ। आजदेखि गान्तोक नगर निगम क्षेत्रमा सप्ताहव्यापी लकडाउन डाकिएको छ र आज पहिलो दिन एकदमै स्ट्रिक्ट प्रकारले यस लकडाउनलाई पालन पनि गरिएको छ र आज सिक्किम विधानसभा सत्र एक दिनको निम्ति डाकिएको थियो र विभिन्न महत्त्वपूर्ण बिलहरू आजको यस सत्रमा पास गरिएको छ र अहिले मसँग हुनुहुन्छ सिक्किम क्रोनिकलका एडिटर इन चिफ निर्मल मङ्गर र आजको यस एक दिने विधानसभा सत्रमा कुन कुन महत्त्वपूर्ण बिलहरू पास गरिएको छ उहाँबाट हामी डिटेल रिपोर्ट जान्नेछौँ। आजको जुन यो विधानसभा सत्र डाकिएको छ है, धेरै महत्त्वपूर्ण बिलहरू पास भएको छ र विशेष गरी आज एउटा कुरा के देखेको छ भने अपोजिसनबाट जो हुनुहुन्छ एसडिएफ पार्टीका विधायक पवन चामलिङ उहाँले उपस्थिति जनाउनु भएन र पाँचजना जो मन्त्री साथै एमएलएहरूलाई जो कोभिड पोजिटिभ छजना उहाँहरूले पनि उपस्थित जनाउनु भएको थिएन। मिन्स कस्तो प्रकारले यो आजको बिल पास भएको छ र कुन कुन महत्त्वपूर्ण बिलहरू पास भएको छ? थ्याङ्क यू, नमस्कार सबैजनालाई। हुन त आज कुनै पनि मिडियालाई अलाउ गरिएको थिएन एक्सेप्ट गभर्मेन्ट मिडियाजहरूलाई मात्रै एसेम्ब्ली सेसन एटेन्ड गर्न अलाउ गरिएको थियो है, अनि यो दोस्रो चोटि हो, योभन्दा अगाडिको सेसन पनि अलाउ गरेको थिएन अनि एसेम्ब्लीले, कारण चाहिँ जुन कोभिड 19 अहिले चलिरहेको छ यो यसले गर्दाखेरि चाहिँ उहाँले हामीलाई अलाउ नगरेको भनेर चाहिँ विशेष प्राइभेट मिडियाहरूलाई। तैपनि अब हाम्रो पत्रकारको एउटा जिम्मेवारी बन्छ अनि कर्तव्य बन्छ कि हाम्रा जति पनि फलोवर्स अनि भ्युवर्स रिडर्सहरू हुनुहुन्छ उहाँ समक्ष हामीले सही जानकारी पुर्याउनु पर्ने हाम्रो कर्तव्य हुन्छ। यसै कारणले गर्दाखेरि आज बिहान म एसेम्ब्ली परिसरमा गएको थिएँ अनि त्यहाँनिर गएर मैले लिस्ट अफ बिजनेस पाएँ है, मैले यसलाई हात पारेँ अनि यसबाट मैले अगावै हजुरहरूलाई मैले जानकारी दिइसकेको छु कि के हुनेवाला थियो आज एसेम्ब्लीमा भनेर है। र अहिले हामीले रेकर्डिङ गरुन्जेलसम्ममा आइपिआर डिपार्टमेन्टबाट कुनै पनि आधिकारिक प्रेस रिलिज आएको छैन, तसर्थ हामी केही इन्फर्मेसनहरू तपाईँलाई दिन सक्दैनौँ। तर हामीले जुन इन्फर्मेसन ग्यादर गरेका छौँ, जुन डकुमेन्ट्सहरू ग्यादर गरेका छौँ, यसको बेसिसमा म आजको एसेम्ब्लीको प्रोसिडिङ्सको विस्तृत जानकारी तपाईँहरूलाई लिएर आएको छु। सर्वप्रथम त एसेम्ब्लीमा आज धेरै नै महत्त्वपूर्ण बिलहरू है प्लेस पनि भएको छ अनि पास पनि भएको छ र आई थिङ्क एकदम कम लाइक यु नो यस्तो सिचुएसन, यस्तो प्रोसिडिङ्सहरू हुन्छ जसमा चाहिँ कि एकै दिनमा बिल प्लेस हुन्छ अनि एकै दिनमा पास पनि हुन्छ, नभए डिस्कसन हुन्छ अनि अथवा आज बिल पेस गरेको चाहिँ भोलि पास हुन्छ हो त्यस्तो पाराले गरेर चाहिँ। तर अहिले जुन सिचुएसन छ कोभिड 19 कारणले गर्दाखेरि एकदमै यो एसेम्ब्ली प्रोसिडिङ्सलाई एक दिनको मात्रै राखेको थियो है, छोटो राखेको थियो। र तपाईँहरूलाई म जानकारी दिन चाहन्छु कि एडुकेसन सम्बन्धी आज दुईवटा इम्पोर्टेन्ट बिल पेस गरेको थियो एडुकेसन मिनिस्टर श्री कुङ्गा निमा लेप्चाले अनि यो दुईवटा बिल पास भएको छ। अनि यो दुईवटा बिलले के भन्दछ, पहिलो बिल म भन्न चाहन्छु कि कञ्चनजङ्घा बुद्धिस्ट युनिभर्सिटी बिल जुन आज सदनमा पेस भएको थियो यो पास भएको छ। अनि कञ्चनजङ्घा बुद्धिस्ट युनिभर्सिटी के हो त भनेर यहाँनिर जुन स्टेटमेन्ट अफ अब्जेक्ट एन्ड रिजनमा दिएको छ यो मुताबिक चाहिँ हाम्रो जुन सिक्किमको नानीहरू हुनुहुन्छ होइन, स्पेसली उहाँहरूलाई हायर एडुकेसनमा चाहिँ है अनि रिसर्चमा प्रोत्साहन गराउनका निम्ति चाहिँ अनि बेसिकली के भन्छ एडुकेसनमा चाहिँ एउटा इनोभेटिभ मोडललाई एडप्ट गराउनका निम्ति विशेष हायर एडुकेसनमा है अनि उहाँहरूलाई चाहिँ एउटा के भन्छ प्रोफेसनल कम्पिटेन्स पनि डेभलप गराउनका निम्ति अनि उहाँ एउटा युनिभर्सिटी इस्टाब्लिस हुन लागिरहेको छ कञ्चनजङ्घा बुद्धिस्ट युनिभर्सिटी। अनि मैले भर्खरै मात्र एडुकेसन सेक्रेटरीसँग पनि यस बारे कुराकानी गर्दाखेरि उहाँले एउटा कुरो के भन्नुभयो भन्दाखेरि चाहिँ यो जुन युनिभर्सिटी छ यो युनिभर्सिटी चाहिँ सिक्किमकै अन्टरप्रेनर्सहरूले सुरु गर्न लागिरहेको छ है, जुन डेन्जोङ च्यारिटी ट्रस्ट भनेर एउटा ट्रस्ट छ है, जस्तै ताक्सी स्कुलहरू पनि चलाउनुहुन्छ उहाँहरूले चाहिँ अब यो युनिभर्सिटी सेटअप गर्नेछ भनेर चाहिँ भनेको छ। अब एमओइजहरू ड्र हुने कुराहरू चाहिँ भर्खर अब यो इनिसियल स्टेजमा छ होइन, यो भर्खर बिल मात्रै पास भएको छ अब। अनि एउटा एडुकेसन सेक्टरमा चाहिँ एउटा उपलब्धि नै मान्न सकिन्छ होइन, अनि बेसिकली यहाँनिर भनेको छ कि यसमा चाहिँ यो इन युनिभर्सिटीमा चाहिँ जस्तै नन रेगुलर सब्जेक्टहरू जस्तै बुद्धिस्ट स्टडिज भयो, जस्तै भोकेसनल भयो, लिबरल आर्ट्स, सोसियल साइन्स, साइन्स, इन्जिनियरिङ, हस्पिटालिटी, टुरिज्म, आर्किटेक्चर, मेडिसिन, यो एरियालाई चाहिँ विशेष यो सब्जेक्ट्सहरूमा चाहिँ फोकस गरिनेछ भनेर चाहिँ यो बिलमा भनिएको छ। र एकदमै हामीलाई लाग्छ कि एउटा नयाँ है एउटा स्पेसली किन महत्त्वपूर्ण भन्दाखेरि चाहिँ जुन सब्जेक्टहरू चुज गरिएको छ अलिकति न
नन अलाइन्ड सब्जेक्टहरू छ अनि अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ स्पेसली सिक्किमको एउटा ट्रस्टले इस्टाब्लिस गरिरहेको छ किनभने अरू जस्तै युनिभर्सिटीहरू त बेसिकली सिक्किममा उहाँहरूले अपरेट मात्रै गर्दैछ तर उहाँहरूको हेड अफिस चाहिँ बाहिर छ नि त अनि अर्को इम्पोर्टेन्ट एडुकेसनसँग सम्बन्धित अर्को बिल जुन पास भएको छ अनि यो चाहिँ हो बोर्ड अफ ओपन स्कुलिङ एन्ड इक्जामिनेसन इन द स्टेट अफ सिक्किम भनेर भनेको छ है अनि यो सम्बन्ध पनि मैले जब सेक्रेटरीसँग कुराकानी गरेँ उहाँले जानकारी दिनुभएको चाहिँ बेसिकली यो बिलले चाहिँ के फोकस गर्दछ भन्दा चाहिँ जति पनि स्कुल ड्रप आउट्स नानीहरू छ है जति पनि जस्तै क्लास टेनभन्दा अगाडि नै स्कुल ड्रप आउट गर्ने नानीहरूलाई चाहिँ एउटा अपर्च्युनिटी दिनेछ है एउटा अपर्च्युनिटी दिनेछ अनि यो स्कुलिङले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो डिस्टेन्स एडुकेसन मोडमा पनि उहाँहरूले काम गर्नु गर्नेछ है जस्तै ओपन स्कुलहरू जस्तै पाराले काम गर्नेछ अनि सँगसँगै ती ड्रप आउट्स नानीहरूलाई चाहिँ इन्डस्ट्रियल ट्रेनिङ्सहरूमा स्किल डेभलपमेन्टहरूमा पनि उहाँहरूलाई प्रोत्साहन गर्ने अनि है सो द्याट बादमा चाहिँ उहाँहरूले गएर चाहिँ टेनको सर्टिफिकेट पनि पाउने इक्जाम बसेर त्यहाँदेखि अन्त क्लास टुवेल्भको सर्टिफिकेट पनि पाउने चाहिँ प्रावधान बनाएको छ ताकि उहाँहरूले चाहिँ फर्दर स्टडिज फेरि गर्न सकोस् किनभने अहिलेसम्म अब ड्रप आउट्सहरूको लागि कुनै पनि एउटा अप्सन छैन एक्सेप्ट फर ओपन स्कुल है र यसले गर्दाखेरि चाहिँ अब स्टेटले नै यो इनिसिएटिभ लिएर चाहिँ यो बोर्ड अफ ओपन स्कुलिङ एन्ड इक्जामिनेसन बिल जुन चाहिँ यो पेस गरेको छ अनि पास पनि भएको छ र यसले चाहिँ मेनली ड्रप आउट्सहरूलाई चाहिँ काहीँ न काहीँ गएर सहयोग हुन्छ उहाँहरूको जति कति नानीहरू हुन्छ जसले ड्रप आउट गरिसके ड्रप गरिसकेर पनि उहाँहरू पढ्न चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा राम्रो अपर्च्युनिटी छ है यो बिल दुईवटा एडुकेसनसँग सम्बन्धित बिल थियो है र अर्को कुरो म यहाँनिर यो भन्न चाहन्छु कि सिक्किम म्युनिसिपालिटिज एक्ट 2007 भनेर यहाँनिर जुन ल्याएको छ है यसमा पनि यो बिल पेस गरेको छ एमेन्डमेन्ट हो मेनली त भइजमा होइन यहाँनिर चाहिँ अब भनेको छ कि मलाई लाग्छ भर्खरै मात्र क्याबिनेटमा जुन एउटा म्युनिसिपालिटिजको जुन एउटा प्रोभिजन इलेक्सन सम्बन्धी जस्तै इलेक्सनको अब यो कोभिडले गर्दाखेरि अब जुन इलेक्सन टाइममा गर्नुपर्ने त्यो भएको छैन त्यसले गर्दाखेरि अलिकति मियाद बढाउने है अनि अर्को चाहिँ नोमिनेटेड काउन्सिलर्सहरूलाई अब यो प्रोभिजन हटाउने भन्ने है अनि अर्को चाहिँ अब एन्टायर जति पनि यो के भन्छ म्युनिसिपालिटी इलेक्सनको एक्सर्साइज छ यसलाई चाहिँ ए पोलिटिकल बनाउने ए पोलिटिकल भनेको चाहिँ यसलाई राजनीतिकरण नगर्ने जस्तै अब आरएमडिडी पार्टी बेस्ड इलेक्सन नहुने जस्तै आरएमडिडीको पनि बिल पास भइसकेको छ नि त आरएमडिडीको पनि के छ भन्दाखेरि चाहिँ पञ्चायत इलेक्सनमा पनि पार्टी बेस्ड अब हुँदैन इलेक्सन हुँदैन यसरी नै अब यो म्युनिसिपालिटीको पनि त्यसरी हुन्छ भनेर चाहिँ बिल पनि आज ल्याएको छ यो बिल मलाई लाग्छ यही बिल हो यसमा प्रष्ट रूपमा भनेको छैन तर मलाई लाग्छ किनभने भर्खर मात्र क्याबिनेटमा यो जुन पास भएको है र एउटा अर्को इन्भाइरोमेन्टसँग रिलेटेड बिल छ अनि इन्भाइरोमेन्टसँग जुन यो बिल छ यो बिल चाहिँ के हो भन्दाखेरि चाहिँ विशेष त हाम्रा सिक्किममा पनि ब्याम्बोको पुरा बाँसको खेती हुने गर्दछ नि त तर हाम्रो जति पनि बाँस खेती गर्ने मानिसहरूले एउटा के प्रब्लम हुँदैछ भन्दाखेरि चाहिँ अब जुन एक्ट छ है जुन फरेस्टको एक्ट छ जस्तै दि सिक्किम फरेस्ट वाटर कोर्सेस एन्ड रोड रिजर्भ अफ प्रोटेक्सन भनेर जुन एक्ट छ यो एक्टमा चाहिँ अब के छ भन्दाखेरि चाहिँ बाँसलाई चाहिँ ट्रीको डेफिनेसन दिएको छ रुखको डेफिनेसन दिएको छ है अनि त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब किनभने हामीलाई थाहा छ कि अब रुखहरू काट्दाखेरि धेरै स्ट्रिक्ट कानुनहरू छ होइन त्यसले गर्दाखेरि चाहिँ कति अन्टरप्रेनर्सहरूलाई जसले चाहिँ अब विशेष त बाँस अहिले त हामीले हेऱ्यौँ भने चाहिँ बाँसको प्रडक्टहरू धेरै बनाउनु थालेको छ नि त होइन स्किल वर्कर्सहरूले कतिचोटि चाहिँ यहाँको बाँसहरू बाहिर पनि डिमान्ड हुन्छ त्यसले गर्दाखेरि चाहिँ यहाँको बाँस बाहिर लानुपर्ने हुन्छ अनि त्यो लाने क्रममा चाहिँ अब धेरै अब लिगल फर्मालिटिज धेरै अब यहाँको जति पनि ब्याम्बु कल्टिभेटर्सहरू छ उहाँहरूलाई प्रब्लम हुन्छ नि त त्यसले गर्दाखेरि चाहिँ यो कल्टिभेटर्सको फाइदाको निम्ति फाइदाहरूको निम्ति बेसिकली चाहिँ उहाँहरूको निम्ति भनेको उहाँहरूको निम्ति यो गरेको छ है र यो जुन ब्याम्बु भन्ने यो वर्डलाई चाहिँ अब ओमिट गरेर चाहिँ डेफिनेसन जस्तै ट्रीको डेफिनेसनबाट चाहिँ ओमिट गर्ने चाहिँ यहाँनिर आजको यो बिलमा भनेको छ है र धेरै बिलहरू अब जस्तै यहाँनिर मोटर भेहिकलको ट्याक्सेसन बिल छ है यो बिल भएको छ अनि अर्को जस्तै अब सिक्किम एसेन्सियल सर्भिसेस मेन्टेनेन्स बिल भनेर भनेको छ विशेष त यो फार्मा कम्पनीलाई जुन फार्मा कम्पनीलाई फोकस गरेर चाहिँ यो बिल पेस भएको छ है अनि फार्मा कम्पनीलाई फोकस गरेर जुन बिल यसमा डिटेल के छ अब यसमा चाहिँ भनेको छ कि के भन्छ
अनइन्टरप्टेड जुन म्यानुफ्याक्चरिङ प्याकेजिङ डिस्ट्रिब्युसन एन्ड ट्रान्सपोर्टेसन अफ फार्मास्युटिकल प्रडक्ट्स एन्ड कम्पोनेन्ट्स देयर अफ दे आर अफ किनभने चाहिँ यो चाहिँ जति पनि लाइफ सेभिङ ड्रग्सहरू हो सिक्किममा धेरै फार्माहरू चाहिँ लाइफ सेभिङ ड्रग्स हो है. देयरफोर इट वाज फेल्ट नेसेसरी टु ब्रिङ एमेन्डमेन्ट इन क्लज 7 अफ सेक्सन 2 अफ सिक्किम एसेन्सियल सर्भिसेस अफ मेन्टेनेन्स भनेर भनेको छ है. तर यसमा अब प्रष्ट रूपमा यो जुन सेक्सनले के भन्छ यो हामीले अहिले अब हामीलाई थाहा छैन है, किनभने यो अहिले अब जब यो एन्टायर यसको डकुमेन्ट्स पाउँछ तब मात्र हामीले प्रष्ट रूपमा भन्न सक्छौँ. त्यही आज सदनमा है केही मेम्बर्सहरूको अनुपस्थिति थियो किनभने उहाँहरू कोभिड-19 भर्खरै मात्र पोजिटिभ भेटाइएको है. अनि डक्टर एमके शर्मा जो हेल्थ मिनिस्टर हुनुहुन्छ उहाँ त रिकभर हुनु भइसक्नु भयो तर भए पनि रेस्टमा हुनुहुन्छ, त्यसै कारण उहाँ हुनुहुन्थेन है. अनि अन्य 3 मिनिस्टर्स र 2 एमएलएसहरू पनि उहाँहरू पनि आज उहाँहरूको उपस्थिति थिएन भनेर हामीले जानकारी प्राप्त गरेका छौँ. र यसरी नै अर्को जो एसडिएफका एमएलए हुनुहुन्छ उहाँ पनि आज थिएन सदनमा भनेर हामीले जानकारी प्राप्त गरेका छौँ. तपाईँले अहिले सुन्नुभयो विशेष गरी यो हामीले अहिलेसम्म पाएको जुन इन्फर्मेसन छ यसको सम्पूर्ण विवरण जब आइपिआरबाट प्रेस रिलिज आउनेछ तपाईँहरू समक्ष हामी राख्नेछौँ. विशेष गरी आज सदनभित्र के कस्तो डिटेल रूपमा भयो त्यो हामी तपाईँहरूसम्म राख्नेछौँ. र हाम्रो यो कोसिस थियो सिक्किम क्रोनिकलका सम्पूर्ण व्यूअर्सहरूलाई आज एसेम्ब्लीमा के भयो यो हामीले तपाईँहरू समक्ष ल्याउने कोसिस गरेका छौँ. र अन्य थप अपडेट्स लिएर तपाईँहरू समक्ष हामी फेरि पनि उपस्थित हुनेछौँ. सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला.